घर चाहिँ बनाइयो तर पर्दा कार्पेट चाहिँ के गर्ने होला? धन्दा नमान न बुढी, कार्पेट र पर्दाको लागि त हलेसी डेकर छैन छ नि। हलेसी डेकर? ल हेर यहाँ, तपाईको बजेट अनुसार फर्निसिङ का सम्पूर्ण आइटमहरुका लागि हलेसी डेकोर चाबहेल, फोन 4464888। हलेसी डेकोर चाबहेल जाऊ, कार्पेट र पर्दाले घर सजाऊ।